थियो गाउँमा चुइने घर बाध्यता थियो थियो गाउँमा चुइने घर बाध्यता थियो पर्नु पर्थ्यो अभावको भर बाध्यता थियो थियो गाउँमा चुइने घर बाध्यता थियो पर्नु पर्थ्यो अभावको भर बाध्यता थियो मृगौला बेचेर आमालाई बचाउनु पर्ने मृगौला बेचेर आमालाई बचाउनु पर्ने हुँदै होइन यो रहर बाध्यता थियो फुलको फुलको मुठुमा अटाउन मेहनत गरियो र हरदम फुललाई सताउन मेहनत गरियो फुलको मुठुमा अटाउन मेहनत गरियो र हरदम फुललाई सताउन मेहनत गरियो आफ्नाहरू चुइने लोटाको पानी चाहिँ रित्तिदै गएछन् आफ्नाहरू चुइने लोटाको पानी चाहिँ रित्तिदै गएछन् बस पराईले आफ्नो बनाउन मेहनत गरियो त्यसको म गरिब तिमी धनी गाह्रो हुने रहेछ म गरिब तिमी धनी गाह्रो हुने रहेछ फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ म गरिब तिमी धनी गाह्रो हुने रहेछ फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ हिरा जस्तै सम्बन्ध पितल हुने डरले मन पराउँछु भन्न गाह्रो हुँदैन